जुलाईको हातबाट उहाँले आफ्नो पुरस्कार ग्रहण गर्दिन सक्नु भएको छ। आदरणीय प्रतिनिधिहरु सबै हामीसँग जम्मा एकमा राई जोर दर्ताले आजको जुलाई अब आज आदरणीय हाम्रो निर्णायक सर्वबहादुर तिवारी ज्यूको हातबाट उहाँहरूले पुरस्कार ग्रहण गरिसक्नु भएको छ। उहाँहरूको नृत्यको उच्च सम्मान गर्दै हामीले उहाँहरूलाई विशेष तथा सम्मानित रूपले पुरस्कार ग्रहण गरिदिनु हुनु हार्दिक अनुरोध गर्दै दर्शक दिनहरूलाई ताली कन्टिन्यू ताली बजाइदिनु हुनु म हार्दिक अनुरोध गर्दछु। तेरी सुंदर लिख दू बेबी दो फुट लंबा लेख कर दूसरा पार्ट की एक लेगी मुझको तुम ना करते कबर में कहते हैं किसको तुम मुझको कहने लगा कहते एक परे क्यों मेरा ब्रेक करे बस मेरा नी गेस त गरिसक्नु भएको होला को प्रथम को जोड़ी जाती